नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा नेपालमा टुरिज्मको सम्भाव्यता, नेपालमा पर्यटन क्षेत्रको अवस्था लगायतका विषय उठान गर्ने प्रयास गरिरहेका छौँ र त्यसको लागि आज हामीसँग प्रेसियस ट्राभल एन्ड टुरका चेयरम्यान, त्यस्तै गरेर नाटा, नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाका महासचिव आज हामीसँग हुनुहुन्छ। कुराकानीलाई अगाडि बढाउँ कुमारमणि थपलियासँग। कुमारजी, स्वागत छ यहाँलाई। नमस्ते सर। कुमारजी, अलिकति पर्यटनको विषय त एकदमै वेग छ, थुप्रै कुराहरू, थुप्रै चर्चाहरू गर्न बाँकी नै छन्। अलिकति प्रेसियस ट्राभल एन्ड टुरबाट नै विषय चाहिँ अगाडि बढाउँ। व्यक्तिगत रूपमा चाहिँ अब यो कम्पनीलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के छ अवस्था, कस्तो छ, व्यवसायले भोगिरहेको समस्याहरू के छन्, त्यतैबाट सुरुवात गरौँ। यो ट्राभल एजेन्सी चाहिँ हामीले 2010 सुरु गरेको, हामी हाम्रो फ्यामिली मेम्बर र साथीहरू मिलेर सुरु गरेको। अहिले हामीले चाहिँ 25 चाहिँ प्रत्यक्ष रोजगारी दिएको छौँ, अनि हाम्रो अफिस चाहिँ पोखरामा एउटा एक्सटेन्ड पनि गरेका छौँ 2013 सालतिर। हाम्रो चाहिँ मेजर काम चाहिँ यो इनबाउन्ड टुरमा बढी फोकस छ, यो फ्यामिली भ्याकेसन टुर र सफ्ट हाइकिङ भन्छौँ हामी, सफ्ट एडभेन्चर त्यसमा गर्छौँ। हामीले माउन्टेनिङ चाहिँ गर्दैनौँ, रेस्ट एक्टिभिटिजहरू गर्छौँ। र हामी आइटा एजेन्सी पनि हो, 2012 सालदेखि हामी आइटा क्रेडिट एजेन्सी हो, र इन्टरनेसनल टिकटिङ र डोमेस्टिक टिकटिङको कामहरू गरिरहेको छौँ। अब ट्राभल एजेन्सी भएपछि, टुर अपरेटर भएपछि चाहिँ अब सबै ट्राभल एजेन्सी र टुर अपरेटरले भोग्ने समस्या चाहिँ हामीले पनि भोगेका छौँ, भोगेका छौँ। अब त्यसमा त हामीले अब कसरी जानुपर्छ भनेर, अनि बिचमा हामी अब त भएन भनेर एसोसिएसनमा पनि हामी जान थाल्यौँ। र मैले मेरो सेकेन्ड टर्म हो यो एसोसिएसनमा चाहिँ, पहिला म कोषाध्यक्षमा म 2 सर्भिस गरेँ नाटामा, त्यसपछि महासचिवमा अहिले मेरो सेकेन्ड टर्म हो अहिले। पछिल्लो समय किन यो चाहिँ टुरिज्मसँग रिलेटेड जति पनि सङ्घ संस्थाहरू छ, यो चाहिँ कोभिडपछि अलिकति चलायमान हुनै छोडेको पो हो कि त्यस्तो नराम्रोसँग चाहिँ कोभिडले चाहिँ हानेको पो हो कि खास के हो, कहाँ छ, एकदमै आइसोलेसनमा चाहिँ बसेको जस्तो चाहिँ देखिन्छ, खास के हो, टुरिज्म टुरिस्ट आउनै छोडेर पो हो कि? ए होइन, यस्तो बिचमा 2019 त्यो कोभिड पछाडि चाहिँ अलिकति शिथिलता आएकै हो। एक वर्षसम्म मान्छेको लाइफकै च्यालेन्ज भएर मान्छेले कसरी अगाडि बढाउने भनेर यसमा अलिकति सोचाइमा पुगे। तर पछिल्लो समयमा एज अ नाटा नेपाली एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटा चाहिँ 1966 स्थापना भएको, नेपालको ज्येष्ठ संस्था, नेपालको पर्यटन मन्त्रालयभन्दा नै अगाडि स्थापना भएको छ। अनि त्यही भएर अहिले पोलिसीमा सरकारसँग गर्ने नेगोसिएसनमा, सरकारसँग गर्ने, सरकारले चाहिँ यो गरोस् भनेर गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। पछिल्लो समयमा सरकारले उपस्थिति नभएको ठाउँमा पनि हामी उपस्थित भइरहेका छौँ। सरकारले जस्तो फेयरहरू गर्न सकेन, एनटिपी जुन गर्नुपर्ने उसको मेजर काम हो गर्न सकेन, हामी जस्तो सङ्घ संस्थाहरू नाटाले गर्यो, टानले गर्यो, त्यस्तै अरू संस्थाहरूले पनि गरेका छन्। नाटा जस्तो सङ्घ संस्थाहरू चाहिँ अलि पछिल्लो समयमा बढी मैले चाहिँ देख्छु चलायमान भएकै देख्छु, र सरकारसँग फाइट गरिरहेको देखिरहेको छु, र हामी नाटा मात्र होइन अरू संस्था पनि लागिरहनु भएको छ। अब नेपालको पर्यटकमा ल्याउनलाई चाहिँ यो सङ्घ संस्थाको रोल चाहिँ असाध्यै ठुलो छ। लगभग अब 2010 तपाईँहरू प्रेसियस ट्राभल एन्ड टुर भनेर चाहिँ अगाडि बढ्नुभयो होइन, लगभग अब अहिलेको चाहिँ यो एक दशकको समय भनेर भनौँ न, नेपालको टुरिज्म सेक्टरकै एनालिसिस गर्ने हो भनेदेखि चाहिँ अहिले हामी कहाँ छौँ, कस्तो अवस्थामा चाहिँ बाट चाहिँ हाम्रो टुरिज्म सेक्टर अगाडि बढिरहेको छ? यस्तो छ सर, अब टुरिज्ममा चाहिँ हाम्रो सम्भावना असाध्यै छ होइन, सम्भावना छ। सरकारले पनि हाम्रो वान अफ द मेजर इन्डस्ट्री भनेर भन्छ है, तर गर्ने बेलामा पोलिसीमा ठ्याक्कै यस्तो गर्नुपर्छ भन्ने कुरो भन्दैन। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा के भइरहेछ भने, हामी जस्तै देशहरूले कोभिड पछाडि चाहिँ जस्तो मतलब डाटाबाट भन्न चाहन्छु, हामीले 6 लाखबाट 10 लाख बनायौँ, 4 लाख। यो बेलामा कस्तो बेलाको थियो भने, कोभिड पछाडि चाहिँ नेचर बेस्ड डेस्टिनेसन, आइसोलेसन बेस्ड डेस्टिनेसन, नेपाल जस्तो हिल एरियाको भएको, खोला नाला भएको ठाउँ, त्यस ठाउँमा बढी मान्छेहरू आए ओल्डकै डाटा हेर्दाखेरि। र हामीले यो बेलामा चुक्यौँ, हामी नेपाल चुक्यौँ। कसरी चुक्यौँ भने, जस्तो अब जम्मू काश्मीरको कुरा गर्नुहुन्छ भने, जम्मा 5 टिम छ त्यहाँको गभर्मेन्ट बोर्डले हेरेको, प्रमोसन हेरेको, उहाँहरूको तपाईँको 10 लाख बढी टुरिस्ट एक वर्षमा उनीहरूले बढाए जम्मू काश्मीरमा मात्रै। त्यस्तै तपाईँको क्वालालम्पुरमा हेर्नुहुन्छ भने 2020 र 2022 र 23 हेर्दाखेरि 1 करोडभन्दा बढी उनीहरूले टुरिस्टको एराइभल गरे, कोभिड पछिको यो 2 वर्षमा। उहाँले के गर्यो भने, कोभिड पछाडि मान्छेहरूको पर्सेप्सन चेन्ज भयो, जीवनको पर्सेप्सन, घुम्नुपर्छ, यो लाइफ केही पनि होइन रहेछ भन्ने पर्सेप्सन बढेपछि
मान्छेहरूले त्यसमा इन्भेस्टमेन्ट गरे, प्रमोसन गरे, गर्दाखेरि उहाँको देशमा मान्छे बढ्यो. थाइल्यान्डमा त्यस्तै बढ्यो, भियतनाम, कम्बोडिया, हाम्रो जुन एरिया छ एसियाको एरिया हेर्दाखेरि उहाँहरूको धेरै बढे. त्यो बेलामा हाम्रो इन्डस्ट्री, हाम्रो मन्त्रालय, हाम्रो पर्यटन बोर्ड जसले गर्नुपर्ने यो काम, त्यो बेलामा उहाँहरूलाई त्यो एट्र्याक्सन भएन. उहाँहरूले त्यो गर्नुपर्ने जुन बेलामा टार्गेटमा म्यासेज फ्लो गर्नुपर्ने हो, हाम्रो नेपालमा आऊ भनेर कुरा गर्ने हो भने त डामाडोल छ. त्यो बेलामा त्यस्तो भयो सर. अनि अब अहिले हाम्रो हामीलाई चाहिँ कस्तो कस्तो भने हामी खुसी नै छौँ जस्तो लाग्छ नेपालको जनताहरू. 10 लाख पर्यटकमा हाम्रो नेपाल खुसी हुनुपर्ने जस्तो लाग्दैन मलाई. एटलिस्ट 35-40 लाख मान्छे हामीले नेपालमा ल्याउनुपर्छ एक वर्षमा. 35-40 लाख मान्छेहरू विदेशीहरू नेपालमा भने 50-60 लाखको जनाले रोजगारी प्रत्यक्ष पाउँछ, रोजगारी सिजन गर्न हामी बाहिर पठाउनै पर्दैन. त्यति गाह्रो पनि छैन, त्यति गाह्रो काम ठुलो धेरै लगानी गर्नुपर्ने पनि छैन. 3-4 कुराहरूमा फिक्स गरे 45 लाखको लागि त्यति गाह्रो छैन नेपालले धान्छ. अहिले 35 लाख अहिले हानको रिपोर्टमा के छ भने 35 लाखको क्याटर गर्न सक्ने क्षमता बनाइसकेको छ होटल एसोसिएसन अफ नेपालले. इन्डियन एभरेज कति छ हाम्रो यसपालिको चाहिँ टुरिस्ट फ्लो? अहिले एराइभल भनेको जम्मा 10 लाखको वरिपरि छ, 10 लाखको वरिपरि छ. यो भनेको हाम्रो टुरिस्ट अथवा चाहिँ एनआरआई इन्क्लुडेड टुरिस्ट? यो चाहिँ हाम्रो यो चाहिँ डाटामा चाहिँ अहिले चाहिँ हामीले सबै टुरिस्ट भनेर गनेका छौँ. यसमा चाहिँ अब यो एउटा डिस्कसनको विषय पनि हो. अब पछिल्लो समयमा मान्छेहरूले कसरी त्यो नेपालको डाटा हेरेर लगानी पनि गर्छ. अब हाम्रो चाहिँ नेपालको मान्छेहरू धेरैले एनआरएनको उहरू छ, के अरे तपाईँको फ्लोहरू छ. त्यस कारणले गर्दाखेरि त्यो पनि छ त्यसमा इन्क्लुडिङ. अब हाम्रो परिवारको मान्छे पनि त्यस्तै भिसा भएर आएको छ, अरू परिवारको मान्छे आएको छ भनेपछि त्यसमा केही पोर्सन नेपालीहरू छ. अब यसमा छुट्याएर गऱ्यो भने पनि अझै डाटामा हामी डराउनु पर्ने कुरा केही छैन. नेपाल टुरिज्म बोर्ड र नेपाल मन्त्रालय मिलेर डिसर्ज विङ्स भन्ने उहाँको छ, एउटा दुईवटा मान्छे ल्याएर छुट्याइदियो भने पनि छुट्याउन सक्छ, त्यो गाह्रो कुरा छैन. अब हामीलाई के डर छ भने नम्बर घट्ने हो कि भन्ने डर छ. त्यो डराएर हुँदैन, अब एउटा डिसिजन त पुग्नुपर्छ. त्यसो गरी हामीले चाहिँ के भन्छौँ भने एटलिस्ट 20 लाख त मान्छे नल्याइकन अहिले सम्भावना छैन. 30-35 लाखको त हाम्रो बेड सङ्ख्या पुग्ने भइसक्यो. अब हामीले बनाउनु पर्ने एउटा रोड हो. तपाईँ काठमाडौँ पोखरा जाने रोड हजुरको 7-8 घन्टा लाग्छ, 10-9 घन्टा लाग्छ भनेर कम्प्लेन आउँछ. घचा घचा गरेर जम्मा 200 किलोमिटर पनि छैन, होइन? जबकि त्यो रोड थ्री आवर्समा पुग्यो भने अहिले मान्छेको के भयो एक्सपिरियन्स भयो भने मसुद समय गेस्टहरूको चाहिँ रोडमै समय बित्यो, एट्र्याक्सन हेर्ने समय नै छैन. अब यहाँबाट बिहान गए बेलुका पुग्छ पोखरा, पोखरा बेलुका साँझमा यसो हिँड्यो, भोलिपल्ट एक दिन बिहान हुन्छ के हेर्ने उहाँको. त्यस कारणले गर्दाखेरि एट्र्याक्सनको लागि जाने इन्फ्राक्चर पूर्वाधारको चाहिँ असाध्यै त्यो सोचाइ गरेन भने चाहिँ अब हामीले यहाँ पूर्वाधार कृषि पर्यटन मात्रै भएर हुँदैन, पर्यटनमा प्लान चाहिँ अलिकति फरक ताले सोचाइ चाहिँ एउटा टिमले चाहिँ गर्नुपर्ने. त्यो प्लान नभएको हो र प्लान नभएको हो भनौँ भनेदेखि त्यो पनि होइन जस्तो पनि महसुस हुन्छ. किनभनेदेखि सरकारकै कुराहरू सुन्ने हो, पोलिसी उनीहरूले ड्राफ्ट गरेको विषयलाई नै पल्टाउने हो, हेर्ने हो भनेदेखि पनि कङ्क्रिट रूपमा भिजन त छ भन्ने पनि लाग्छ, होइन? यद्यपि त्यो ल्याकिङ चाहिँ कहाँनिर, त्यो ग्यापिङ चाहिँ कहाँनिर क्रिएट भइरहेको छ? यसो उदाहरण दिन चाहन्छु तपाईँलाई. जस्तो भैरवबाट एयरपोर्टबाट सुरु भयो, भैरवबाट फ्लाइट पनि सुरु भएको थियो. अनि किन फ्लाइट मान्छेले भैरवमा पुग्न सकेन भने चितवनबाट भैरवको त्यो बुटोलको डिस्टेन्स भनेको जम्मा पहिला हामी हिँडेको 1 घन्टामा पुग्ने ठाउँको थियो. अब चितवनबाट भैरव एयरपोर्ट जानलाई 7 घन्टा लाग्छ, 5 घन्टा लाग्छ भने त्यो एयरपोर्ट बनाउने बेलामा नै चितवनको रोडहरू कनेक्टिभिटी जस्तो अहिले अयोध्यामा अयोध्या एउटा मन्दिर बनायो नि, राम मन्दिर एउटा राख्दाखेरि त्यहाँको राम मन्दिर मात्रै बनाएन. हामीले चाहिँ के गर्छौँ, हामी एउटा राम मन्दिर मात्रै बनाउँछौँ, बाँकी कुरा हामीले बनाउँदैनौँ. राम मन्दिर बनाएपछि उनीहरूले रेल बनायो, नेटवर्क बनायो, सडक राम्रो बनायो, 5-स्टार होटलको तपाईँको एरिया सबैलाई वेलकम गर्यो, कम्प्लिट प्याकेज गरेर राम मन्दिर उद्घाटन गरेपछि तपाईँको राम मन्दिरमा आउने मान्छेहरूलाई सबै सहज भयो नि, टुरिस्ट बढाउनु सहिलो भयो नि. अब हामी के गर्छौँ, करोडौँको सङ्ख्यामा चाहिँ टुरिस्ट करोडौँ हजुरको अहिले उहाँको लाइन छ, त्यहाँ लाइन छ. किनभने पूर्वाधार बन्दै छ, उहाँले एक किसिमको बनाइसक्नु भएको छ, नभए पनि यो ठाउँमा यो बनाउने भनेर क्लियरेन्स उहाँको छ, क्लियर छ, होइन? त्यस कारण हाम्रो चाहिँ के बनाउँछौँ भने हामीले मन्दिर बनाउँछौँ, ठुलो मन्दिर बनाउँछौँ, त्यस जाने बाटो बनाउँदैनौँ, त्यसमा जाने 1000 जना आउने मान्छे छ भने पार्किङ बनाउँदैनौँ, भद्रगोल बनाउँछौँ. त्यसले अब होलिस्टिक एउटा डेस्टिनेसन जुन बनाउनु पर्ने हो त्यसमा हामीले सोच्नु पर्ने छ, त्यो कुराको कमजोरी लाग्छ सर. र त्यस्तै गरेर चाहिँ यो अलिकति हामीले कुराकानी गरिरहेका थियौँ, होइन? अघि अफ एयर पनि अलिकति कुराकानी गऱ्यौँ.
अब बजेट पनि फर्मुलेट गर्ने प्रोसेसमा चाहिँ नेपाल सरकार लागेको छ. टुरिज्म सेक्टरलाई बेसमा राखेर पनि हामीले चाहिँ त्यस्तै किसिमको चाहिँ नीतिहरू पनि बनाउनु पर्ने बेला छ. अब नेपाल सरकारले अहिलेको चाहिँ अब गठबन्धन सरकारको पनि एउटा किसिमको चाहिँ नीति तथा कार्यक्रमहरू पनि पेस गर्नुपर्ने अवस्था चाहिँ रहिरहेको अवस्था रहेको छ. यी यावत कुरालाई मध्यनजर गर्ने हो भनेदेखि हामीले गर्नुपर्ने कुराहरू चाहिँ के छ त? अब इन्टरनेसनल टुरिस्टहरूलाई चाहिँ नेपालमा फ्लो गराउनको लागि होइन, र त्यो कहाँनिर चाहिँ चुकिरहेको छ, के चाहिँ चुकिरहेको छ, थोरै त्यसमा चाहिँ इन्फ्रास्ट्रक्चरको बाहेक चाहिँ अरू के विषय चाहिँ हामीले उठान गर्नुपर्ने हुन्छ? यस्तो छ सर, अब हामीले नेपालमा एट्र्याक्सन बढाउनलाई चाहिँ तिन चारवटा कुराहरूमा काम गर्नु पर्यो. सबभन्दा पहिला त कनेक्टिभिटी भनेको फ्लाइटै हो. नेपाल अब वर्ल्डमा अहिले हामीले आफू मात्रै देश हेर्नु हुँदैन, हामी यो टुरिज्म भनेको देश देशको कम्पिटिसन हो. यो हाम्रो हामीसँग कम्पिटिसन छैन. अब इन्डियाले के गर्यो, तपाईँको 450 470 प्लेनहरू अर्डर गराएको छ एयर इन्डिया इन्डिगोले. भनेपछि उनीहरूलाई एउटा एभिएसनको हब बनाउनु खोजेको छ इन्डिया. भनेपछि नेपालले अब दुईवटा प्लेन मात्रै चलाएर हाम्रो टुरिस्ट बढ्छ त सर? बढ्दैन नि. हाम्रो इन्भेस्टमेन्ट भनेको अब सबै एयरलाइन्समा. अब अहिले यो अस्ति एफडिआई यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको यो वर्कसप भएको थियो, त्यसमा मैले सोचेको थिएँ यदि टुरिज्मको एउटा प्लेनको लागि इन्भेस्टमेन्ट खोजोस् आओस् जस्तो सोचेको थिएँ. यदि तपाईँको नेपाल सरकारसँग नेपालको आफ्नो राष्ट्रिय ध्वजाभागसँग यदि 10-20 प्लेन भएको भए एराइभलमा हामीलाई समस्यै हुन्थेन. त्यो दुईवटा एयरपोर्ट पनि चल्थ्यो. इन्भेस्टमेन्ट इन एयरक्राफ्ट त गर्नै पनि सबै एक नम्बरमा. अब डेस्टिनेसन हाम्रो महँगो भएको छ, आउनै महँगो भयो. आउन नेपाल आउनै महँगो छ. नेपालमा आउन कसरी महँगो छ भने नेपालमा सरकारले रिसेन्टली लास्ट इयरबाट भ्याट भनेर एउटा सुरु गऱ्यो 13%. 13% भनेको चाहिँ एभिएसनमा ठुलो पैसा हो सर. टुरिस्टबाट असुल्ने टुरिस्ट अथवा हामी इन्डिभिजुअल नेपाली नागरिक जसले हवाई सेवा प्रयोग गरेको छ तपाईँको तपाईँ जस्तो सुत्केरी तपाईँको बजाङबाट ल्याउनु पर्ने उसले पनि भ्याट तिर्नुपर्छ. तपाईँको अब सबैले हामी सबैले भ्याट तिरिरहेको छौँ, जुन जसरी प्लेन टिकट हामी सबैले तिरिरहेको छौँ. अब यसले गर्दाखेरि के भने हामीलाई नेपालीले त जबरजस्ती नेपाली जनताहरू चाहिँ तिरिरहेछ. अब उहाँलाई थाहा पनि छैन यसरी महँगो किन भयो भनेर हामीले भनिरहेको पनि छौँ. तिर्नै पर्ने होला भन्ने लाग्छ नि. तिर्नै अब नतिर्यो भने जान पाउँदैन, तिर्नै पर्यो, जानै पर्ने छ होइन. अब हाम्रोसम्म हामी विदेश धेरै जानुपर्ने छ. अब यसले तिन चारवटा कुरामा समस्या भयो. एउटा चाहिँ एराइभलमा आउने मान्छेहरूको नेपालको डेस्टिनेसन महँगो भयो. अहिले कम्पेयर हाम्रो कम्पिटिसन भनेको इन्डिया जस्तै हाम्रो जस्तै डेस्टिनेसन इन्डियामा पनि छ. जस्तो मुस्ताङ भन्ने हामीले हजुरले जानुभएको पनि होला. मुस्ताङ जस्तै हाम्रो लद्दाख सिक छ, यता तिब्बत छ, त्यस्तै डेस्टिनेसन सिमिलर डेस्टिनेसन हो. जस्तो हाम्रो कल्चरलमा अहिले हाम्रो डेस्टिनेसनको जुन यो काठमाडौँ पोखरा चितवन जुन कल्चरल हाम्रो साइट गर्छौँ, यो हाम्रो यो गर्छौँ यस्तो खाले अहिले भियतनामहरू कम्बोडियातिर सुरु भएको छ. भनेपछि हाम्रो डेस्टिनेसनको लागि उनीहरूले लगिसक्यो. भुटानले किसिमको आफ्नो फरक ताले लिएर गइरहेको छ. उनीहरूले आफ्नो ब्रान्ड पनि त्यस्तै बनाएको छ. थोरै मान्छे लिएर आउँछ तर राम्रो मान्छे लिएर आउँछ. त्यसो गरेर अब हामीलाई आउने चाहिँ तपाईँ कसरी महँगो भयो. नेपाल सरकारले हामीले के भनेको छ भने नेपाल डेस्टिनेसन महँगो भयो भने ओभरअल टुरिज्ममा हामी तपाईँले सम्भावना खोज्न सक्नुहुन्न. जस्तो 10 लाख पर्ने गाडीलाई हामीले यहाँ 40-50 लाख रुपियाँ तिरेर प्रयोग गर्नुपर्छ. त्यो कम्पिटिसन फेरि इन्डियासँगै गर्नुपर्छ. एटलिस्ट टुरिज्ममा चल्ने एउटा कम्पनीलाई 3-4 गाडीहरू चाहिँ रिजनेबल रेटमा सरकारले छोडिदियो भने त त्यसलाई कम्पिटिसन इन्डियासँग गर्न सक्छौँ नि हामीले. हजुर काठमाडौँमा हेर्नुभयो भने तपाईँ बस पार्क हेर्नुभयो भने काठमाडौँमा एउटा टुरिज्मको लागि बस पार्क छैन. अहिले हामीले कसरी चलाएको छ भने पहिला कान्तिपथबाट हामीले पोखरा जाने बस चलाउँथ्यौँ. अहिले सोह्रखुट्टे भन्ने सोह्रखुट्टे चलाउँछौँ. त्यहाँ गएर हजुरले बिहान रिपोर्ट हेर्नुभयो भने 8 बजेपछि चाहिँ सिटी पुग्न थाल्छ. त्यहाँपछि पुग्न थाल्छ एउटा समस्या छ. त्यहाँ कमसेकम 300-400 टुरिस्टहरू बिहानखेरि त्यहाँ पुग्नुहुन्छ. सबै मान्छेको हेल्थ राम्रो हुन्छ भने छैन. कोही मान्छेलाई पेट दुख्ला, कसैलाई के होला, कसैले के होला, रेस्ट रुम चाहियो होला. रेस्ट रुम कहाँ जाने? रेस्टुरेन्टतिर जानु पऱ्यो. कोहीको लागि चिया खानु पऱ्यो. चिया खानु पऱ्यो एउटा कुरा. अब हामीले महानगरपालिकामा एटलिस्ट त्यहाँ त टेम्पोरेरी टोयलेट राखिदिउँ न भनेर 3-4 हामीले गरेका छौँ. त्यो पनि इम्प्लिमेन्ट भएको छैन. ल्याएर पोखराबाट ल्याएर भाटबटनीको बालाजुको भाटबटनीको जुन अगाडिको त्यो ठाउँ छ खाली ठाउँ, त्यो धुलै धुलो ठाउँमा त्यहाँ ल्याएर फालिदिने हो सर. त्यस्तो स्थिति छ. अब नेपाल सरकार टुरिस्ट भन्छौँ भने एउटा बस पार्क बनाउन सक्दैन सर. सरकारले हो नि त सर, कि प्राइभेटले सक्दैन हामी बनाउँ, हामी तिमीहरू गर भनेर हामीलाई छोड्न पऱ्यो. सरकार जस्तोले पनि एउटा बस पार्क बनाउन सक्दैन भने अब पर्यटनको ठुल्ठुलो कुरा गर्दा त के हुन्छ र सर? त्यस कारण गर्दाखेरि बस पार्क एउटा तत्काल चाहियो. एयरलाइन्समा यदि 5-6 प्लेन किन्न पऱ्यो. त्यो किनेपछि भ्याट चाहिँ यो रिमुभ गर्नै पऱ्यो.
यो भ्याट लाउनै नमिल्ने कुरा 1999 नेपालमा भ्याट लागेको छ, मुलुकलाई त अब कलेक्ट पनि त भइरहेको छ नि त, आम्दानी पनि आम्दानीको एउटा प्रमुख स्रोतको रूपमा पनि त देखिएको छ नि त त्यो स्रोत, त्यो स्रोतले मात्रै नभएर अब एउटा लजिक चाहिँ के पनि रहेको छ भनेदेखि चाहिँ टुरिस्टसँगै जोडेर हेर्ने हो भनेदेखि त जो पाए त्यही त आउनुको लागि त त्यो एउटा चाहिँ ब्यारियर जस्तो पनि भयो नि त, उहाँ पनि हामीले ब्रान्ड क्रिएट गर्ने भनेर पनि भनिरहेका छौँ, अनि त्यसपछि चाहिँ फोरमोस्ट भनेको त यही हो नि त भन्ने किसिमको एउटा बुझाइ पनि रहेको छ। यो दुइटालाई एउटै बास्केटमा राखौँ न, यो चाहिँ उहाँहरूको बुझाइ है। ठिक छ, उहाँहरूको बुझाइ चाहिँ कस्तो भने, उहाँको नेपाल सरकार कुरा गर्दाखेरि अफ द रेकर्ड अन्द रेकर्ड कुरा गर्दाखेरि पनि रिसोर्सको कन्सटेन्ट भएर हामीले लगाए हो, के गर्ने ठाउँ छैन भने जस्तो भयो। तर जीमा पनि ट्याक्स लगाउनु त मिल्दैन नि सर, जे पनि ट्याक्स, यो टुरिज्म भनेको त फेरि मल्टिप्लायर इफेक्ट दिने हो नि त सर। जस्तो तपाईँको एउटा टुरिस्ट आएपछि युएन टुरिज्मले के भनेको पनि 6-7 रोजगारी पाउँछ प्रत्यक्ष अप्रत्यक्ष भनेको छ, एकजना नेपालमा एराइभल हुने बित्तिकै। अब हामीले पनि यसो हेर्दा पनि पाउँछ जस्तो लाग्छ कि, जस्तो त्यहाँ आउँछ तपाईँ ट्याक्सी काउन्टरको ट्याक्सीले काम पाउँछ, ठमेल आउँछ तपाईँको ह्यान्डिक्राफ्टको मान्छेको सब बिक्री भइरहेछ होइन, पोखरा गयो गाडीले पाउँछ, कहीँ न कहीँ मान्छे रोजगारी सिर्जना भइरहेको छ। भनेपछि अब त्यो आउने मान्छे नै रोजगारीलाई, जुन नेपालको रोजगारी नभएर विदेश उडिरहेछौँ प्रतिदिन 2200 मान्छे उडिरहेछ भने सर, त्यसलाई रोक्न त यो ठाउँ चाहिँ हो नि सर, इन्भेस्टमेन्ट गर्न पनि यो ठाउँ हो। यो ठाउँमा सरकारले हेर्ने बेलामा चाहिँ भन्ने बेला चाहिँ भन्नुहुन्छ एकदम मिठो, ठ्याक्कै पोलिसी लेख्ने बेलामा चाहिँ लेखिदिनुहुन्न, यो चाहिँ अचम्म लाग्दो छ। अर्को कुरा चाहिँ तपाईँलाई म उदाहरण दिन चाहन्छु, नेपालमा नेपाल सरकारले चाहिँ यो सिमेन्ट र रडको एक्सपोर्ट गरेको भएर उनीहरूलाई 8% रेबिट दिएको छ। किन दिएको चाहिँ, किन दिएको छ भने 8% रेबिट चाहिँ उनीहरूले विदेशी करेन्सी नेपालमा भित्रायो भनेर दिएको छ। त्यस्तै तपाईँको ह्यान्डिक्राफ्ट दिन्छ, अरूलाई दिन्छ, उहाँलाई दिनुभएकोमा हामीलाई एकदम खुसी छ। तर 52 अरब पैसा रेमिटेन्स लिएर आउने टुरिज्म इन्डस्ट्रीले, जसले 1 रुपियाँको पनि एक्सपोर्ट गर्दैन, जसले सबै पैसा भित्राउँछ भने उसलाई 5%, 3%, 2%, 1% कहीँ दिनु पर्दैन सर, सरकारले हेर्नु पर्दैन। जसले विदेश, जस्तो कोभिडको बेलामा नेपालमा विदेशी मुद्राको कति सर्टेज भएको थियो, कोभिड पछाडि टुरिज्म अलिकति माथि आएपछि विदेशी मुद्रा पनि बढ्यो नि, रेमिटेन्सले पनि सपोर्ट गर्यो। भनेपछि एटलिस्ट यो विदेशी मुद्रा भित्राउने टुर अपरेटरहरूलाई जसले भित्राउँछ उनीहरूलाई सब्सिडाइज गर्यो भने त अरू मान्छे पनि यसमा लाग्छ नि सर, रोजगारी सिर्जना बढ्छ होइन। यस्तो कुराहरूमा अलिकति पोलिसीमा सरकारले अलिक लङ टर्म हेर्नुपर्ने देखाएको छ, यो बजेटमा चाहिँ आउनै पर्ने कुरा 3-4 कुराहरूमा चाहिँ यो हो। हुन्छ, हामी थप कुराकानी गर्नेछौँ कुमार चाहिँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ आजको भोइस अफ एन्टरप्रेनरमा, हामीसँग हुनुहुन्छ कुमार मणि थपलिया। कुमारजी पुनः स्वागत छ यहाँलाई। कुमारजी, अघि हामीले कुराकानीको दौरानमा ब्रान्डको कुरा पनि गऱ्यौँ होइन, भुटानले आफूलाई ब्रान्ड बनाइसक्यो, नेपालले कहिले बनाउने, के चाहिँ गरिनुपर्छ, के चाहिँ गर्ने, नेपाल पनि ब्रान्ड एउटा चाहिँ छुट्टै किसिमको आइडेन्टिटी उसले बनाउन सक्छ, अब भुटानसँग तुलना गर्ने हो भनेदेखि सम्भवतः नसक्ला, उसको पोलिसी भनेको आफ्नो चाहिँ अब एउटा क्रिम क्वालिटी अलिकति ल्याभिस टुरिस्ट चाहिँ फ्लो गराउने हो, तर हामी चाहिँ त्यो अवस्थामा पनि छैनौँ। हाम्रो लागि भनेको चाहिँ लोवर इन्कमदेखि हायर एन्डसम्मका चाहिँ टुरिस्टहरू चाहिँ भित्राउनु पर्ने अवस्था रहन्छ होइन, यो विषयलाई अलिकति चाहिँ तुलना गरेर चाहिँ विश्लेषण गरौँ न। यस्तो गर्यो भुटानले, के गर्यो भने भुटानको पपुलेसन पनि जम्मा 7-8 लाख पपुलेसन छ, उनीहरूलाई धेरै मान्छे ल्याएर उनीहरूको त्यो देशकै आफ्नो जुन इन्टिग्रिटी जस्तो देशकै अप्ठ्यारो पर्छ भनेर उहाँले प्लान गरेको, एकदम राम्रो प्लान गर्नुभएको छ। अब भुटानमा जम्मा 85,000 भिजिटर गयो, त्यसमा 22,000 चाहिँ फरेनर्स गयो, अरू चाहिँ इन्डियनहरू गए। भुटानको चाहिँ भुटान बिलिभ भनेर एउटा उनीहरूले यसपालिबाट सुरु गर्यो, भुटान बिलिभ भनेर इन्टरनेसनल ब्रान्ड बनायो होइन। भुटानले चाहिँ आफूलाई कसरी प्रेजेन्ट गरेको छ भने, हामी सस्टेनेबल हो, हामी कल्चरल, हामी नमास्ने एकदम हामीले विचार पुऱ्याउँछौँ भन्ने हिसाबमा उनीहरूले आफ्नो वर्ल्डमा ब्रान्ड गर्यो। त्यो सबै नेपालको उहाँहरूले सिक्नु भएको, उहाँ सिक्नु नराम्रो कुरा होइन। फेरि जस्तो नेपालको जात्राहरू छ नि, जस्तो जात्राहरू त्यहाँ देखाइन्छ अहिले, उहाँहरूको फेस्टिभलको क्यालेन्डर छ एउटा भुटानमा क्यालेन्डर, त्यो क्यालेन्डरमा उहाँहरूले विदेशीहरूले गर्छन्, त्यो क्यालेन्डरको दिनमै पारेर हामीले त्यो उहाँहरू भिजिट गर्छन्, त्यो जात्राहरू गर्छौँ, ठाउँ ठाउँमा जात्रा देखाउँछ। अब हामीले लुज गरेको कल्चरल टुरिज्मभित्र एउटा ठुलो, हाम्रो ठुलो मात्रा चाहिँ यो जात्राको फेस्टिभल टुरिज्म छ, यसमा हामीले लुज गरिरहेको छौँ अहिले। जस्तो तपाईँलाई उदाहरण दिन चाहन्छु, हाम्रो घोडजात्रा हुन्छ, घोडजात्रा भनेको घोडजात्रा भएको दिन थुनेर मन्त्री र सचिवहरू आर्मीको मान्छेले मात्रै घोडा हेर्ने त होइन होला नि। यदि घोडजात्रामा साँच्चीकै नेपाल सरकारले टुरिज्मलाई जोडियो भने, उतापट्टि त्यो न्यु रोड साइडपट्टिको नेपाल एयरलाइन्स साइडमा चाहिँ टुरिस्टको लागि एउटा बनाइदिएर 500,000 मान्छेलाई त्यहाँ घोडजात्रा देखाउने टुरिस्टको लागि भनेर गरिदियो भने, टुरिस्टको लागि त्यो दिन हामीले बेच्न सक्छौँ नि त।
त्यो कुरा हामीले भनिरहेको छौँ होइन अब तपाईँको सेक्युरिटी इस्युज यही इस्युज भन्नु तर केही इस्युज छैन नेपालमा एकदम सहज छ मान्छेहरू आउँछ तपाईँको अरू बिस्के जात्रा जस्तो भक्तपुरमा हुन्छ हामीले टुरसँग जोड्न नसकेको कुराहरू अहिले बल्ल बल्ल अलि जोड्न थालेको छौँ यहाँ हाम्रो यो काठमाडौँ रहेस्कर हुने जात्रामा जोड्न थालेछौँ होइन जात्रा र महानगरपालिका आफैले विदेशको डेलिगेट्सहरूलाई बोलाउन थालेको छ अनि डेलिगेट्सहरू आउँछन् तर हामीलाई समेटियो भने हामीले चाहिँ टुर अपरेटरलाई बोलाउँछौँ क्या हामी जसले साँच्चीकै नेपाल मान्छे पठाउँछ त्यसलाई बोलाएपछि हामीले एटलिस्ट 1,000-1,200-1,500 सुरु गरेर त्यो जात्रासँग जोड्न सक्यो भने चाहिँ नेपालको जति जात्रा राम्रो भाइब्रेन्ट जात्रा अरू देशमा छैन सर त्यो हामीले लुज गरेको त्यस कारण गर्दाखेरि नेपालको ब्रान्ड भनेको अहिले लाइफ टाइम एक्सपिरियन्स भनेर नेपालले एउटा ब्रान्डलाई पठाएको छ पहिला नेचुरली नेपाल भनेर पठाएको थियो त्यो प्रमोट गरेको थियो त्यस कारण गर्दाखेरि अब ब्रान्ड एउटा हाम्रो चाहिँ सबैले नेपाल भन्ने बित्तिकै सुरुमा दिमागमा फर्स्ट आउने भनेको हिमाल हो हिमाल माउन्टेन एभरेस्ट आउने हो होइन अब अस्ति पनि एउटा उसमा भन्थ्यो अनि तपाईँहरूले त 5% चाहिँ स्माइल ट्याक्स लगाए पनि हामीलाई रेडी छ भनेर विदेशीले इन्भेस्टमेन्ट समिटमा उहाँले भन्नुभएको थियो स्माइल ट्याक्स होइन अनि स्माइल ट्याक्स भने हामी नेपाली यति खुसी छौँ वेलकम यस्तो वेलकमिङ छ तपाईँहरूको मान्छे आउँछ त्यो 5% लाउनुहोस् तपाईँ हामी आउँछौँ हामी खुसी छौँ तिर्नलाई त्यति राम्रो तपाईँको हस्पिटालिटी छ भन्छ अनि हाइड्रो पावर भने जस्तै कल्चर पावर भनेर अहिले आइरहेको छ स्लोगन कल्चर पावर हामीले प्रयोग गर्नुपर्ने छ जस्तै हाइड्रो पावर प्रयोग गरे जस्तै कल्चर पावर प्रयोग गर्नुपर्ने छ त्यस कारणखेरि अब हामीले चाहिँ के छ भने अब हिमाल त चढ्ने एउटा एडभेन्चर सिकर्सहरू यङ टिमहरू छँदैछ अब हाम्रो बिचको मिडल एजको जुन टुरिस्टहरू छ जसले पैसा पनि खर्च गर्न सक्छ त्यसको लागि अलिकति यो पूर्वाधारमै हो कि सर अन्तिम जोडिने खालको टुरिस्ट चाहिँ नेपालको डिमान्ड हो अब तपाईँले भन्नुभयो नि कल्चरलाई हामीले चाहिँ त्यहाँ जोड्न सक्छौँ होइन हिमालहरूलाई जोड्न सक्छौँ यो भनेको चाहिँ सबै वर्गलाई चाहिँ आकर्षित गर्यो होइन हामीले अब कुनै त्यस्ता डेस्टिनेसनहरू फरेन डेस्टिनेसनहरू हेर्ने हो भनेदेखि उनीहरूले चाहिँ हाई एन्डलाई मात्रै टार्गेट गरेर चाहिँ एउटा बिजनेस हबको रूपमा चाहिँ पनि डेभलप गरेको छ जसको कारणले गर्दाखेरि चाहिँ एउटा क्वालिटी एस्योरेन्स चाहिँ उनीहरूले पाइरहेको छ होइन यी कुराहरूलाई चाहिँ जोड्ने कि नजोड्ने अथवा कल्चरै हेर्नको लागि कतिको तबकामा चाहिँ टुरिस्टहरू आइरहेको अवस्था रहेको छ त्यसमा अलिकति थोरै मन्थम गरौँ यस्तो छ सर अब यो नेपालको चाहिँ टोटल एरेबलको 15% चाहिँ एडभेन्चर सिकर्सहरू छ जस्तो माउन्ट ट्रेकिङ माउन्टेनिङहरू गर्ने छ 13% चाहिँ हजुरको तपाईँको पिलग्रिमेजहरू छ यो पशुपतिनाथ यो मुक्तिनाथ लगायतको जानेहरू छ अरू चाहिँ फ्यामिली भ्याकेसन यो भ्याकेसनहरू नै छ मसो त त्यस कारण गर्दाखेरि अब त्यो ग्रुप छ नि जुन बिचको यो ग्रुपले खर्च गर्न सक्ने क्षमता ग्रुप चाहिँ त्यो जस्तो रिटायरको बिचको मान्छेहरू 40 वर्ष पछाडि अलिकति पैसा जम्मा भएको पर्यटनमा आउनेहरूले खर्च गर्छ र भन्ने कुरा अब यसलाई मैले अलिकति कसरी जोडेँ भनेदेखि हुन त अब फ्लाइटबाट आउने यो मानेमा कम छ यो कल्चरल टुरिज्म अझ रिलिजियस टुरिज्मको कुरा गर्ने पशुपतिनाथ दर्शन गर्न आउने अथवा चाहिँ मुक्तिनाथ दर्शन गर्न आउने टुरिस्टहरू चाहिँ कस्ता छन् त भनौँ टुरिस्ट मैले कोट अन कोटमा राखेँ उहाँहरू चाहिँ अब प्रायः त इन्डियाबाटै आउनुहुन्छ इन्डियाबाट आफ्नै गाडी आफ्नै खाना त्यो लिएर आउने एउटा चाहिँ हरेक दिन त हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ त्यसरी टुरिस्टहरू पनि आइरहेका छन् होइन अब त्यो हेर्दाखेरि ठ्याक्कै कन्ट्राडिक्टरी देखिन्छ साँच्चै नै रिलिजियस टुरिज्मलाई हामीले प्रमोट गरिराख्दाखेरि कल्चरल टुरिज्मलाई प्रमोट गर्दाखेरि एउटा तबकाको आउँछ त एउटा राम्रो क्वालिटी एउटा राम्रो पैसा खर्च गर्ने टुरिस्ट आउँछ त भन्ने पनि प्रश्न चिन्न सके यस्तो छ त्यसमा चाहिँ कस्तो भने हाम्रो यो इन्डिया र नेपालको रिलेसन भनेको चाहिँ आजको रिलेसन पनि होइन यो बिजनेसको रिलेसन पनि होइन यो त हाम्रो आमा बुवाहरू पनि मेरो हजुरबाहरू पनि त्यस्तै गरी तीर्थयात्रा जानुभएको छ नि हुन्छ नि त अहिले पनि गइन्छ अहिले पनि गइन्छ अहिले सानो आफूले पकाएर किनभने उहाँहरू बाहिर पकाएर नखाने एक किसिमको बाहिर अहिले छुवाएको नखाने आफै खाने स्वयं पाके भन्ने एउटा उहाँको सिस्टम छ त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ त्यो एउटा त्यो टुरिस्ट आउनु हुँदैन त्यो टुरिस्टले केही गरेर भने त्यसले केही मेसेज आएको छ फ्लो आएको छ केही न केही भएको छ अब हामीले चाहिँ हाम्रो अब बिजनेसको लागि टार्गेट गर्ने भनेको चाहिँ बिचको जुन अब पैसा कमाएको मिडल इन्कम ग्रुपहरू जसले खर्च पनि गर्छ पैसा कस्तो खाले भयो भने अब मान्छेहरू खर्च गर्न थाल्यो कि वर्ल्डमै वर्ल्डको स्पेन्डिङ नेचर चाहिँ बढ्यो अहिले इन्डियामा पनि जस्तो इन्डियामा यङ टिमहरू चाहिँ अहिले आइटीको काम गर्नेहरू अहिले एडभेन्चरको लागि बेसकै आएको छ लास्ट इयर यो कोभिड अगाडिसम्म त्यस्तो आएको थिएन अहिले इन्डियाको एडभेन्चरमा काम गर्नेहरू एभरेस्ट बेस क्याम्प अन्नपूर्ण बेस क्याम्प जानेहरू इन्डियनहरू बढेको छ अहिले किनभने इन्डियामा इन्कम पनि बढ्यो खर्च पनि गर्नुपर्छ एडभेन्चर गर्नुपर्छ भन्ने एउटा मेसेज पनि गएको छ अब त्यो एउटा पोर्सन भयो सर अब दुईवटा कुरा छ हामीले एउटा लग्जरी डेस्टिनेसन बनाउनलाई पनि पर्छ तर अरू सँगसँगै अरू बिचको पनि लानुपर्छ हाम्रो जस्तो देशलाई के हाम्रो देशलाई धेरै मान्छे चाहिएको छ लग्जरी मात्रै गरे पनि थोरै मान्छे आउँछ थोरै मान्छेले मात्रै रोजगारी सिर्जना हुन्छ धानिँदैन रोजगारीहरूलाई धेरै बढाउनु छ नि
अब चिन्तामणी जस्तो रिजोर्ट आएको छ, नेपालमा फाइभ स्टार पनि धेरै रिजोर्टहरू आइसकेका छ अहिले बाहिर बाहिर, काठमाडौँमा पनि फाइभ स्टार होटलहरू सबै आइसक्यो, सेराटन स्पिरिचुअल टुरिज्मलाई पनि त्यसमा चाहिँ जोडिएको अवस्था यस्तो छ। अब हामीलाई दुई थरी नै चाहिन्छ, अब एउटा यो बनाउँदै जाने, बिचको मिडल खर्च गर्ने टिमलाई पनि हामीले क्याटर गर्दै जाने, अब हाम्रो क्यापेसिटी पनि इन्हान्स गर्नु पऱ्यो नि, जस्तो लग्जरी भनेको हामीसित लग्जरी पनि हुनु पऱ्यो नि, हाम्रो रोड यस्तो लग्जरी छ त छैन नि, हाम्रो एयरपोर्ट लग्जरी छ त छैन नि, लग्जरी गाडीहरू पनि एउटा होटल मात्रै लग्जरी बनाएर हुँदैन, हाम्रो सबै चाहियो, हाम्रो ह्युमन रिसोर्स लग्जरीमा क्याटर गरिसक्ने चाहियो, त्यसले गर्दाखेरि बिस्तारै त्यसमा लाग्दै गर्ने, त्यसको लागि प्लान भनेको छ, अबको पाँच वर्षमा यो गर्ने, अबको तिन वर्षमा यो गर्ने, यो रोड पाँच वर्षमा कम्प्लिट गर्ने एटलिस्ट हुनु पऱ्यो नि, अनि पो हामीलाई आशा जाग्छ सर, हामीलाई त आशै म डरै डर भइसक्यो, अब नेपालमा बस्ने कि नबस्ने भनेर हामी जस्तो यङहरूले अझै सोच्न पनि स्थिति निकालिसक्यो अहिले, भनेपछि अब सरकारले बाटो बनाइदिँदैन भने बाटो नबनाएको कम्प्लेन चाहिँ हामीले खोप्नुपर्छ नि, अब हामी भनेदेखि चाहिँ तिन घन्टामा पोखरा पुग्छ भनेर लेख्ने अनि नौ घन्टासम्म पनि पोखरा नपुगेपछि त अभियसली उनीहरूले ख्याउख्याउ गर्ने त फेरि तपाईँहरूलाई। अब अस्ति एउटा क्लाइन्टले के भने डु यु नेपाल ह्याभ हाइवे भन्छ, हाइवे नै छैन तिम्रो, यो त सामान्य गोरेटो बाटो हो भन्छ, हाइवे छैन तिम्रो भनेर कम्प्लेन गर्छ, त्यस्तो स्थिति छ, मान्छेलाई पनि पीडा हुन्छ सर, एक्सपिरियन्स त मान्छे खुसी हुन आएको, नेपालमा त रमाइलो ह्याप्पिनेस हुन आएको हो नि, हामी त उनीहरूलाई अब पेनिक दिइरहेछौँ कि सर, त्यो फेरि हाम्रो हातमा छैन, सबै सरकारको हातमा छ यो कुराहरू, अनि हामी सबै जोडिने सरकारसँग छ, अनि प्राइभेट सेक्टर पनि सुतेर बसेको पनि छैन, प्राइभेट सेक्टरले अब कहाँ मान्छे छ, कुन देशको मान्छेले खर्च गर्छ, कुन देशको मान्छेले गरेको छ सबै प्राइभेट सेक्टरलाई थाहा छ, अहिले ल्याएको नि सबै प्राइभेट सेक्टरको इनिसिएटिभमा आएको कुरा हो, हामी घर घरमा पुगेर डोर डोरमा पुगेर निमन्त्रणा गरेर ल्याएको मान्छे हो, दस लाख मान्छे भनेको, यो फेरि सरकारले सोच्यो होला हामीले गरेर ल्याएको भनेर, यो चाहिँ फेरि दिवा सपना हो, सबै प्राइभेट सेक्टरको यति धेरै इफोर्ट छ, यति धेरै खर्च गरेको छ, तपाईँको प्रत्येक मान्छेको घर घरमा पुग्छ, हाम्रो ट्रेकिङ कम्पनीको साथीहरू प्लिज हेल्प भनेर उहाँले एउटा बिचमा फ्यामिली ग्यादरिङ गरिदिनुहुन्छ युरोपमा, फ्यामिली ग्यादरिङमा नेपालको प्रेजेन्टेसन गर्छौँ हामी, प्रेजेन्ट गरेपछि बल्ल नेपालमा आठ दसजना मान्छे बुक हुन्छ त्यो बेलामा, त्यस्तरी ल्याएको छौँ नि सर, दुःख धेरै गरेको छौँ नि हामीले नेपाल बचाउनलाई, त हामी त बस्न खोज्यो हो नि त नेपालमा, अब हामीलाई जस्तो यङहरूलाई चाहिँ बस्न बाध्य बाहिर जाओस् भने जस्तो पोलिसीमै खेलिदियो भने त हामी त सक्दैनौँ फेरि, अब एउटा लिमिट हुन्छ नि मान्छेको त्यही हिसाबमा। अब त्यसको लागि भनेको चाहिँ गभर्मेन्टले कस्तो किसिमको चाहिँ पोलिसी एडप्ट गर्छ भन्ने कुरा हो, अब धेरै कुराहरू चाहिँ मोबिलाइज भइरहेको अवस्थामा अब चाहिँ एउटा कङ्क्रिट प्लानको साथमा, किनभने टुरिज्मलाई जहिले पनि हामीले चाहिँ मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा नै हेऱ्यौँ, अब बाँकी उद्योग धन्दा व्यवसाय भनेको आफ्नो ठाउँमा रहला, त्यो फेरि अहिले निकट भविष्यमा त्यति राम्रो अवस्था पनि रहेको छैन, यसलाई चाहिँ क्यास गर्न सक्नु पऱ्यो भन्ने मात्रै हो, आशा गरौँ अबको बजेट इम्प्लिमेन्टेसन र नीति तथा कार्यक्रमले चाहिँ एउटा कङ्क्रिट विषय चाहिँ अगाडि लिएर आओस् होइन त, त्यसको लागि अहिले हामीले के गरेको छ भने नेपाल सरकारसँग हामीले भेटिरहेको छौँ, अर्थमन्त्रीलाई पनि भेट्यौँ, पर्यटन मन्त्रीलाई पनि भेट्यौँ, त्यसपछि पर्यटन सचिवहरू सबैलाई भेटिरहेको छौँ, उहाँलाई हामीले यस्तो कुरा हाम्रो डिमान्ड यो हो, तपाईँले यस्तो गरिदिनु पऱ्यो, हामीले फेरि इन्डिभिजुअल डिमान्ड मागेको छैन, हामीले तपाईँ रोड बनाइदिनु भने त हामीले इन्डिभिजुअल डिमान्ड होइन नि सर, हामीले एयरपोर्ट राम्रो फङ्सनिङ गरिदिनु भनेको त्यो होइन नि त, अनि तपाईँको एउटा बस पार्क बनाइदिनु भने अरू काम हामी गर्छौँ, हामी मान्छे लिएर आउँछौँ, हामी बिस लाख मान्छे बनाउँछौँ, तर यो चिज यति चाहिँ गरिदिनु पऱ्यो सरकारले, प्लेन एटलिस्ट एउटा सरकारले नेपाल सरकारले प्लेन किन्न सक्दैन भने त त्यो त निरीह भन्ने सर, प्लेन किन्न थाल्यो भने भ्रष्टाचारको मुद्दा पर्छ, भ्रष्टाचार मुद्दा भएपछि पाँच वर्ष त्यो मुद्दैमा जान्छ, कोही मान्छेले आँटै गर्न, अब राम्रो राम्रो मन भएको मान्छेले पनि त्यो आँट गर्न नसक्ने स्थिति बनायो नि सर, अहिले त कोही मान्छेले साँच्चीकै म देशलाई विकास गर्छु, म प्लेन दस पन्ध्रवटा किनेर यो नेपालमा एउटा लान्छु भनेर लग्यो भने पनि कसले आँट गर्ने त, अहिले अब आँट गर्ने मान्छे पनि देखाएको छैन मैले, अब यस्तै भयो भने त फेरि अप्ठ्यारै स्थिति छ, अलिकति अब बाहिरको एक्सपिरियन्स एउटा सुनाउँछु हजुरलाई, जस्तो थाइल्यान्डको थाई एयरको इस्यु आयो कोभिडभन्दा अगाडि, नेपालमा अपरेसन पनि बन्द गऱ्यो, उहाँको फाइनेन्सियल क्राइसिस पऱ्यो, अनि उहाँले एउटा नयाँ ब्रान्ड बनायो थाई स्माइल भनेर, थाई स्माइलबाट नेपालबाट सर्भिस गऱ्यो, अब नेपाल अनि त्यसपछि के गर्यो भने अब नेपाल एयरलाइन्सको जुन अहिले जुन फङ्सनिङ गर्दछ भने एउटा नयाँ युनिट बनायो हुन्छ बरु, त्यसले वेल फङ्सनिङ गरेर सबै राम्रो बनाएपछि उताको पछि मर्ज गरे पनि हुन्छ, एटलिस्ट प्लेन त किन्न पऱ्यो नि, प्लेन नकिने भने त तपाईँको मान्छे ल्याएर आउन हामी कम्पिटिसन गर्नै सक्दैन नि, जस्तो कतार नेपालको अहिले धेरै एराइभल गर्ने भनेमा एउटा नेपाल एयरलाइन्स छ, अर्को कतार एयरलाइन्स छ, फ्लाइ दुबईले विदेशीहरू लिएर आएको छ, यदि हामीसँग नेपालमा प्लेन हो भने त त्यो सबै मान्छे हामीले लिएर आउँथ्यौँ नि त, अरू विदेशी मुद्रा नेपाल सरकारमा आउँथ्यो नि त, त्यो हिसाबमा जानु पऱ्यो, अब इन्टरनेसनल एयरपोर्टहरू थपेको अवस्था रहेको छ, सम्भवतः अब त्यतातिर पनि केही कङ्क्रिट प्लानिङ नभइकन त थप्या होइन होला, त्यस्तै केही प्लानिङहरू छ होला र थपेको भनेर आशा चाहिँ गरौँ, आशा गरौँ त्यस्तै भर्न परौँ कि होइन, यस्तो हामीलाई त आशा असाध्यै छ, तर सरकारको जुन सरकार आए पनि कुरा र ठ्याक्कै काम एउटै नभए भएर अलिकति तपाईँको त्यो क्वेसन चाहिँ छ सर,
त्यो त क्वेसन त धेरै ठाउँमा रेज भइरहेको छ. अब कुनै बेलामा अघि यहाँ पनि हामीले कुराकानी गऱ्यौँ, कल्चरको लागि एउटा त राम्रो प्राइम हबको रूपमा चाहिँ नेपाल रहेको थियो, डेस्टिनेसनको रूपमा रहेको थियो. सिमिलर टाइप अफ कल्चर चाहिँ देखाएर भुटानले टुरिस्ट क्यास गरिसक्यो. तपाईँको चाहिँ उतातिर इन्डियामै कुरा गर्ने हो भनेदेखि राम मन्दिर एउटाको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ करोडौँको सङ्ख्यामा चाहिँ टुरिस्ट फ्लो भइसकेको छ विश्वबाटै, नेपालबाटै कति गएको अवस्था रहेको छ होइन. अनि बाँकी अरू देशहरूले भियतनाम तपाईँको लगायतका अरू देशहरूले पनि त्यही अनुसारले चाहिँ उनीहरूको कल्चरलाई चाहिँ क्यास गरिरहेको अवस्था रहेको छ. हाम्रोमा किन आउने त? इन्डियामा आउँदाखेरि समय बच्यो भने ठिकै छ नि त, एकचोटि जाउँ पशुपतनाथको दर्शन गर्नको लागि भन्ने मात्रै कन्सेप्टमा चाहिँ हामी अगाडि बढ्यौँ कि अब अहिलेको अवस्थामा चाहिँ. त्यही भएर अब हामीले गर्नुपर्ने के छ भने अब सरकारले भन्छु म त, अब सरकारले अलिकति साँच्चीकै गर्ने हो भने ऊर्जा सेक्टरलाई अलिकति भनेर प्रायोरिटी दिनुभएको जस्तै टुरिज्मलाई गर्न पऱ्यो. जस्तो अब ऊर्जामा चाहिँ के भने अब यति वर्षमा हाइड्रो पावर निकाल्ने भनेर एउटा प्लान छ नि त उहाँहरूको, यति हाइड्रो पावर निकाल्ने ठिक छ होइन, त्यो सेक्टरमा हामीलाई चाहिन्छ पनि. अब त्यो ऊर्जा भनेको ठुलो कुरा हो, तर भोलि पर्सि ल ऊर्जा र टुरिज्म कम्पेयर गरौँ, भोलि पर्सि ऊर्जामा इन्डियासँग डिपेन्डेन्ट हुनुपऱ्यो हाम्रो त्यो प्रसारण लाइनको लागि. इन्डियासँग कन्फ्लिक्ट भयो भने त्यो प्रसारण लाइन रोकिन्छ होइन. अब हाम्रो टुरिज्ममा इन्भेस्टमेन्ट गऱ्यो भने त कसले रोक्छ त हामीलाई? यहाँ त मान्छे आउने, यदि साँच्चै मान्छे 25 लाख 30 लाख मान्छे आउनु थाल्यो भने हाम्रो इकोनोमी त यो 1.5 करोड मान्छेलाई रोजगारी सिर्जना गर्ने त त्यति गाह्रो देश होइन क्या. यो अहिले हामी नेपालमा जम्मा 2 करोड समथिङ 80-90 लाख मान्छे पपुलेसन छ, 80-90 लाख त बाहिरै छ भन्छ सबैले होइन, 2 करोड मान्छे हुनुहुन्छ अहिले. त्यस कारणले गर्दा 2 करोड मान्छेमा 50-60 लाख नै एउटै सेक्टरले रोजगारी सिर्जना गरिदियो भने त अरू सेक्टर त यतिकै बुम भइहाल्छ नि बिस्तारै. त्यति गाह्रो छैन यो देशलाई ठुलो बनाउन, समृद्धि बनाउन पनि गाह्रो छैन. तर एउटै मात्रै यो टुरिज्ममा तपाईँले फोकस चाहियो कि, तपाईँको टुरिज्म मात्रै भने होइन, ठ्याक्कै इन्भेस्टमेन्ट फोकस 5 वर्षमा यहाँ लान्छु भनेर प्रधानमन्त्री स्तरीय निर्णय र एउटा भिजन लिएर हिँड्यो भने चाहिँ, अनि अरू सेक्टरको प्रधानमन्त्रीले अर्थमन्त्री तपाईँको पर्यटन मन्त्रीलाई राखेर मुख्य सचिव राखेर एउटा यो यसरी पिक्चर यसरी जाने, अबको 20 लाख मान्छे नल्याएको हामी नरोकिने भनेर भन्ने खाले एउटा डिटर्मिनेसन भएको लिडरसिप आयो भने चाहिँ बल्ल यो तपाईँको यो अगाडि बढ्छ सर. हुन्छ कुमारजी, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद सर. धेरै धेरै धन्यवाद दस मिनट यहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद. हेर्दै रहनु होला न्युज 24 टेलिभिजन. नमस्कार.